अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपतिका प्रत्याशी डोनाल्ड ट्रम्पलाई फेरि निशाना बनाउने प्रयास भएको छ। आइतबार जब ट्रम्प गल्फ कोर्स खेलेर बाहिर निस्कदै थिए, उनलाई निशाना बनाउने प्रयास गरिएको थियो। एफबीआईले ट्रम्पलाई लक्षित गरी गोली चलाएको तर कडा सुरक्षाका कारण आक्रमणकारी त्यहाँबाट भाग्नु परेको बताएको छ। चुनावका क्रममा ट्रम्पमाथि भएको यो दोस्रो आक्रमण हो। एफबीआई र सिक्रेट सर्भिसले यस सम्पूर्ण मामिलामा अनुसन्धान शुरू गरेको छ। आक्रमणकारीले आक्रमण अघि आफ्नो सामाजिक सञ्जालमा यो वर्ष लोकतन्त्र मतपत्रमा छ र हामी हराउन सक्दैनौं लेखेका थिए। उपराष्ट्रपति तथा राष्ट्रपति पदकी प्रत्याशी कमला हेरिस र राष्ट्रपति जो बाइडेनले आफ्नो भाषणमा यस्तो भन्दै आएका छन्। सुरक्षा एजेन्सीले आक्रमणकारी 58 वर्षीय रायन वेस्ली राउथको रूपमा पहिचान गरेको छ। राउथको लामो आपराधिक रेकर्ड छ र उनले प्राय आफ्नो सोसियल मीडियामा राजनीतिको बारेमा पोस्ट गर्ने गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गर्दै सुरक्षा निकायलाई अनुसन्धान गर्न निर्देशन दिएका छन्। राउथको लिङ्कडिन प्राप्त जानकारी अनुसार उनले नर्थ क्यारोलिना एग्रिकल्चर एण्ड टेक्निकल स्टेट युनिभर्सिटीमा अध्ययन गरेका थिए। लिङ्कडिनमा उनले आफूलाई मेसिनरी दिमाग, नयाँ आविष्कार र विचारकहरूको समर्थकको रूपमा वर्णन गरेका छन्। उनी सन् 2018 हवाईमा बस्दै आएका छन् र लामो समयदेखि डेमोक्रेटिक पार्टीका उम्मेद्वारहरूको समर्थक हुन्। उनले 2019 प्रजातान्त्रिक उम्मेद्वारहरूलाई चन्दा दिएका छन्। संघीय निर्वाचन आयोगको फाइलिङका अनुसार उनले सेप्टेम्बर 2020 कोष संकलन प्लेटफर्म एक्ट ब्लूलाई $140 प्रदान गरेका थिए। मार्च 10, 2023 जारी गरिएको सेमाफोर प्रतिवेदनमा उनलाई युक्रेनको अन्तर्राष्ट्रिय स्वयंसेवक केन्द्र आईवीसीको प्रमुखको रूपमा उल्लेख गरिएको छ। यो एक निजी संस्था हो जसले स्वयंसेवकहरूलाई युक्रेनभरि मानवीय सहायता प्रदान गर्न अधिकार दिन्छ। राउतले आफ्नो सामाजिक सञ्जालमा कमला र जो बाइडेनको भनाईसँग मिल्दोजुल्दो कुरा लेखेका छन्। उनको सोसियल मिडिया खाताहरू ट्वीट र तिनका जवाफहरूले भरिएका छन्। उनले रुस विरुद्धको युद्धमा युक्रेनलाई र चीन विरुद्धको संघर्षमा ताइवानलाई समर्थन गरेका छन्। यी व्यक्तिले सामाजिक सञ्जालमा युक्रेन गएर लडाई लड्ने कुरा गरेका छन्। उनले पुटिन विरुद्ध पनि विनाशकारी बयान दिएका छन्। राउतले ट्रम्पमाथि आक्रमण गर्दा एक सुरक्षाकर्मीले गोली हानेका थिए तर उनी भाग्न सफल भएका थिए। स्थानीय प्रहरीले पछि राउतलाई पक्राउ गरेको थियो। राउतले किन ट्रम्पमाथि आक्रमण गरे भन्ने बारेमा जानकारी आउन सकेको छैन। अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पले भने फ्लोरिडा स्थित आफ्नो गल्फ क्लब नजिकै ज्यान लिने प्रयास भएपछि आफ्ना समर्थकहरूलाई इमेल मार्फत सम्बोधन गरेका छन्। पूर्व राष्ट्रपतिले आफू सुरक्षित रहेको र आत्मसमर्पण नगर्ने बताएका छन्। उनले नजिकैबाट गोली चलेको तर आफू सकुशल रहेको स्वीकार गरेका छन्। घटनापछि समर्थकहरूलाई पठाएको इमेलमा ट्रम्पले आफ्नो वरिपरि गोली चलेको बताएका छन् तर आफू सुरक्षित रहेको उनले बताएका छन्। उनले लेखेका छन् कि म कहिल्यै आत्मसमर्पण गर्दिन। आइतबार दिउँसो 2 बजे स्थानीय समय अनुसार फ्लोरिडाको वेस्ट पाम बीचमा रहेको ट्रम्प इन्टरनेशनल गल्फ क्लब नजिकै गोली प्रहार भएको थियो। अमेरिकी गोप्य सेवा एजेन्टहरूले गल्फ क्लब नजिकै बन्दुक लिएर एक व्यक्तिलाई देखेपछि गोली चलाएका थिए। एफबीआईले हत्या प्रयासको अनुसन्धान गरिरहेको बताएको छ। जुलाई 13 पनि नोभेम्बर 5 चुनावको लागि प्रचारको क्रममा एक बन्दुकधारीले पूर्व राष्ट्रपति ट्रम्पलाई पेन्सिल्भेनियामा चुनावी र्यालीमा निशाना बनाएका थिए। यस हमलामा डोनाल्ड ट्रम्पको दाहिने कान हुँदै गोली बाहिर निस्किएको थियो।